नमस्कार, फुलबारी ट्रेडलिङको अर्को नयाँ भिडियोको एपिसोडमा यहाँहरूलाई स्वागत छ। आज हामी यो पफ भेप तथा चाहिँ पेन हुक्काको चाहिँ यो भेपहरूको चाहिँ रिभ्यू गर्न गइरहेका छौँ है, जस अन्तर्गत हामीले चाहिँ BOU को 10,000 म्याक्स भन्ने पफवाला भेपको चाहिँ रिभ्यू गर्न गइरहेका छौँ। हामीसँग विभिन्न सामानहरू एभाइलेबल छन् है भेपहरूमा है। यो चाहिँ विशेष गरी 13वटा फ्लेभरमा आउँछ, तर नेपालमा चाहिँ प्रायः जसो 6वटा फ्लेभर बढी चल्छ है। तीमध्ये कुन कुन पर्छ भनेर हेर्दाखेरि चाहिँ एउटा चाहिँ स्ट्रबेरी वाटरमेलन चल्छ, एउटा चाहिँ स्ट्रबेरी किवी फ्रुट भन्ने चल्छ, एउटा वाटरमेलन आइस भन्ने चल्छ, एउटा चाहिँ डबल एप्पल भन्ने चल्छ, अनि एउटा चाहिँ ब्लुबेरी रास्पबेरी भन्ने चाहिँ फ्लेभर भएको चाहिँ बढी चल्छ। नत्र त्यो बाहेक चाहिँ अरू हामीसँग चाहिँ चेरी प्रोमोग्रेनेट अनि पिच आइस हैन, त्यस पछाडि चाहिँ ब्लुबेरी आइस, म्याङ्गो आइस लगायत अझै 3टा फ्लेभरहरू अझै ग्रेप आइसहरू भयो, यिनीहरू पनि आएको हुन्छ। हामीसँग चाहिँ अलि एभाइलेबल भएकोवाला फ्लेभरहरूमा चाहिँ ब्लुबेरी रास्पबेरीको हेर्न गइरहेका छौँ है। यो चाहिँ 10,000 पफवाला भेप हो के अरे, एकदम वेटी पनि छ सामान चाहिँ, बुक्स पनि एकदम राम्रो खालको छ। अनि यसको धुवा चाहिँ एकदम धेरै आउँछ, टाइप सी चार्जिङ पोर्ट भएको, स्टाइलिस लुक्स भएको एकदम दामी खालको छ यो चाहिँ भेप पनि। चाहिएमा हाम्रो यस फुलबारी ट्रेडलिङमा चाहिँ एभाइलेबल छ है, तपाईँहरू चाहिएमा चाहिँ अर्डर गर्न सक्नुहुन्छ। यसको बडको कुरा गर्ने हो भने चाहिँ यसमा चाहिँ 1.2 OM को चाहिँ मेस कोइल भएको छ है, अनि यसमा चाहिँ 650 mAh को ब्याट्री लागेको छ, टाइप सी चार्जर हुन्छ, अनि यसको चाहिँ 73 ग्रामको वेट पनि हुन्छ हैन। अनि यसको म्याक्सिमम क्यापेसिटी 20 ml को चाहिँ लिक्विड क्यापेसिटी भएको चाहिँ बक्स हुन्छ यो। यसको चाहिँ डाइमेन्सनको कुरा गर्ने हो भने चाहिँ 52.5 × 22.1 × 82.2 mm को चाहिँ यसमा चाहिँ यसको डाइमेन्सन छ। मेटेरियल्स पनि एकदम बलियो खालको मेटेरियल्स प्रयोगद्वारा बनाएको छ यो पफवाला भेप चाहिँ। टाइप सी चार्जिङ लगाएको राम्रो छ। ओभरअलमा चाहिँ यसो हेर्दाखेरि यसको सामानहरू चाहिँ टाइप सी चार्जरहरू देख्न सक्नुहुन्छ है, टाइप सी चार्जरहरू युज भएको छ यसमा चाहिँ। चाहिएमा हाम्रो फुलबारी ट्रेडलिङमा सम्पर्क गर्नु होला। त्यो बाहेक चाहिँ हामीसँग अरूहरू भेपहरूमा चाहिँ अर्को M3 भन्ने चाहिँ रिचार्जेबल भेप पनि एभाइलेबल छ है, पेन हुक्काहरू भयो। अनि त्यस पछाडि यो चाहिँ तपाईँको 5,000 पफवाला भेप पनि एभाइलेबल छ। अत्यन्त राम्रो खालको भेप भएको कारणले गर्दाखेरि चाहिँ चाहिएमा चाहिँ सम्पर्क गर्नु होला। लिमिटेड पिसेसहरू मात्रै एभाइलेबल छ अहिले है। धन्यवाद। यस्तै अरू भिडियोहरू हेर्नको लागि पनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। म आगामी दिनमा पनि यस्तो सामानहरूको चाहिँ पफ भेपहरू लगायत हाम्रो यस पसलमा विभिन्न आइटमहरू पाउँछ है। त्यो हरेक सामानको चाहिँ 1 by 1 चाहिँ 1 घण्टाको रिभ्यू दिएर भिडियो हाल्नेछु। त्यसैमा स्टे ट्युन्ड है, हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू। बन्द